हाई फ्रेन्ड्स सबैजनालाई नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनि उसको साथमा म छु एलेक्स। फ्रेन्ड्स आज हामीले स्पेसल्ली एउटा 3D डिजाइनमा धेरै कुराहरू बनाउन सकिसकेका छौँ। हामीले सिकिसकेका छौँ हामीले कसरी वालहरू बनाउने, कसरी ओपनिङहरू बनाउने एन्ड कसरी एउटा 3D एउटा एलिभेसन बनाउने भन्ने कुरामा जानिसकेका छौँ। अब हाम्रो फाइनली आज हामी सिक्दैछौँ हामीले कसरी एउटा 3D एलिभेसनमा कसरी एउटा स्टेकेज बनाउने भन्ने बारेमा आज जान्दैछौँ। आजको ट्युटोरियल स्पेसली आज 3D एलिभेसनमा स्टेयरकेज अर्थात् भर्याङ अर्थात् सिडी कसरी बनाउने भन्ने बारेमा हामीले आजको भिडियोमा जान्नेछौँ। फ्रेन्ड्स आजको भिडियोलाई स्टार्ट गर्छौँ ढिला नगरिकन। भइसकेको छ हाम्रो फाइल। यस हामीले बनाएको युट्युब नामक फाइल ओपन भइसकेको छ। हामीले यहाँ यो भागमा यहाँनिर हाम्रो के हुन्छ स्टेकेज हुन्छ। हामीले योभन्दा अगाडि ओपनिङहरू बनाइसकेका छौँ, झ्याल ढोका एन्ड एभ्रिथिङ एभ्रिवेयर जे पनि चाहिन्छ त्यो कुराहरू बनाइसकेका छौँ हामीले। यस यहाँ भइसकेको छ हाम्रो विन्डोजहरू भइसकेको छ। अब हामीले यहाँ बनाउँछौँ ओपनिङ बनाउँछौँ। यसको लागि मैले यहाँ भएका लेयरहरू बनाइसकेको छु। मैले लेयरहरूमा 3D वाल्स यसलाई क्लोज बन्द गरिदिन्छु एन्ड एक्स्ट्रा एलिमेन्ट्स जो पनि एक्स्ट्रा एलिमेन्ट्स बाँकी छ त्योहरूलाई बन्द गरिदिन्छु। अब हामीले बनाउनु भनेको यतिमा मात्रै हो बनाउने। अब मैले के गर्छु स्पेसल्ली एउटा मैले योभन्दा अगाडि पनि सिकाइसकेको छु हजुरहरूलाई। एउटा सिडीमा राइज 7 इन्च हुन्छ भन्दाखेरि हाम्रो नेपालको अवस्था हुन्छ, नेपालको रुल एन्ड रेगुलेसन अनुसार राइज 7 इन्च एन्ड ट्रेड 10 इन्च हुन्छ। हामीले यसरी नै एउटा यो सिडीको एउटा यो स्टेयरकेजको हामीले डिजाइन गरेका छौँ। यसको लागि आज हामीले यसलाई कन्टिन्यू गर्छौँ। सबैभन्दा पहिले ओके हामीले स्टार्ट गर्छौँ आजको कामलाई। म प्रेस पुल कमान्ड म स्पेसली सबभन्दा पहिला यहाँ जान्छु 3D टुल्समा प्रेस पुल कमान्ड लिन्छु। यहाँ प्रेस पुल अब मैले 7 को टेबल जान्नुपर्ने हुन्छ। ओके 7 1 जा 7 यहाँ 7 इन्टु 7 2 जा 14 7 3 जा 21 ओके फाइनली फ्रेन्ड्स हामीले बनाइसकेका छौँ। हामीले कसरी बनायो एउटा 3D मा वाल बनायो, एउटा यसरी एउटा एलिभेसन मात्र बनाएका छौँ हामीले सिम्पली। अब हामीले यसलाई कट गर्न बाँकी छ। हामीले यसलाई कट गरेर विभिन्न भागहरू बाँड्न बाँकी नै छ। ओके फाइनली हामीले एउटा लेआउट मात्र बनाएका छौँ। एउटा सिडीको एउटा भर्याङको एउटा लेआउट तयार गरेका छौँ। हामीले के गर्छौँ अब योभन्दा बाँकी अगाडिको कार्य गर्छौँ। योभन्दा अगाडिको कार्य गर्नलाई हामीले स्याडेड छ यहाँ स्याडेडलाई म 3D वायर फ्रेम गरिदिन्छु। ओके भ्यूलाई कस्टम भ्यू छ फ्रन्ट भ्यू नै गरिदिन्छु राम्रो काम गर्न। ओके मैले यसलाई अब युनियन क्लिक गर्छु एन्ड सेलेक्ट द अब्जेक्ट एन्ड राइट क्लिक। ओके युनियन select the object right click। ओके फाइनली भयो। अब मैले यहाँ लाइन लिन्छु, लाइन यहाँसम्म लिन्छु एल यहाँदेखि यहाँसम्म एन्ड यहाँदेखि यहाँसम्म एन्ड यहाँदेखि यहाँसम्म। ओके फाइनली गट इट। अब मैले यी लाइनहरूलाई मुभ गरिदिन्छु 4 इन्च डाउनवर्ड 4 इन्च
हामीलाई लाग्छ कि एक्ज्याक्ट छ हाम्रो लाइन, हाम्रो काम एक्ज्याक्ट भइरहेको छ, तर कस्तो हुन्छ कुनै मेजरमेन्टले गर्दा हाम्रो प्रेस पुल भइदिन्न एन्ड कुनै कारण कुनै अवस्थामा बाँकी कार्य भइदिन्न। त्यसैले हामीले अफिसियल वर्कहरू गर्नु नै राम्रो हुन्छ। ओके, फाइनली गट इट। मैले माथिको यसलाई ट्रिम गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु एन्ड यो बाँकी रहेकोलाई ट्रिम। फाइनली पुनः लाइन लिन्छु, यहाँदेखि यहाँसम्म म यसलाई मुभ गर्छु एन्ड योसँग जोडिदिन्छु। ओके, फाइनली गट इट। अब मैले प्रेस पुल टुल युज गर्छु एन्ड मैले यहाँदेखि प्रेस पुल एन्ड यहाँदेखि यहाँसम्म कट इट। ओके, एन्ड यहाँदेखि यहाँसम्म कट इट। फाइनली मलाई लाग्छ हाम्रो स्टेकेज बनिसक्यो। मैले यसलाई स्टार्टेड गरिदिन्छु, एकपटक हेरौँ हामी हाम्रो स्टेकेज कस्तो बनेको छ। स्टार्टेड गट इट यार, राम्रो भइसकेको छ हाम्रो स्टेकेज एकदम फाइनली। वाउ, अमेजिङ, धेरै राम्रो लाग्यो मलाई। अब हाम्रो स्टेकेज पनि बनिसक्यो। फ्रेन्ड्स, आजको ट्युटोरियलमा हामीले स्टेकेज बनाउनु पनि सिकिसक्यो। अब मैले यहाँ इन्सर्ट गरिदिन्छु, बाँकी भएका होममा गएर लेजमा गएर 3 wall and extra elements. Okay, fine यार। यस, स्टेकेज पनि तयार भयो। मैले यसको कलर चेन्ज गर्न पनि सक्छु, 0 कलर म रातो राखे पनि भयो एकदमसँग। हामीले कलर पनि चेन्ज गर्न सक्छौँ र कलरफुल पनि बनाउन सक्छौँ। हामीले यसरी एउटा स्टेकेज पनि तयार गर्यौँ। फ्रेन्ड्स, आजको ट्युटोरियललाई यति नै। आजको ट्युटोरियल धेरै लामो नबनाउँदै हामीले आजको ट्युटोरियल स्पेसली हाम्रो एउटा पर्पज अनुसार नै काम गर्ने गरेका छौँ, त हामीले आजको ट्युटोरियललाई यति नै बनाउँछौँ। र बाँकी ट्युटोरियलहरू यदि हजुरले योभन्दा अगाडिका ट्युटोरियलहरू हामीले यहाँसम्म काम कसरी गर्यौँ, एउटा 2D क्लासिकदेखि लिएर हामीले एलिभेसन बनाउने कार्यदेखि लिएर यहाँसम्म हामी कसरी आयौँ, एउटा क्रस सेक्सन कसरी बनायौँ एन्ड हामीले एउटा एलिभेसन कसरी बनायौँ एन्ड हामीले एउटा स्टेकेज कसरी बनायौँ, यहाँसम्म यदि हजुरले हेर्नुभएको छैन भने कृपया हाम्रो योभन्दा अघिको भिडियोहरूलाई हेरेर आफ्नो कार्यलाई सहज बनाउनु होला। यदि हजुरले हेरिसक्नुभएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। एन्ड यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् एन्ड हाम्रो सबै नोटिफिकेसनहरू सबैभन्दा पहिले पाउनलाई हाम्रो नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् एन्ड नोटिफिकेसनलाई अन गर्नुहोस्। ओके, हजुरको समय धेरै राम्रो रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।